हेलो साथी हो, आज हामी एउटा इन्भेन्टरी म्यानेजमेन्ट सिस्टमको बारेमा एउटा डेमो भिडियो बनाउँदैछौँ, जुनलाई हामी यहाँ विराटनगर टेकवेयर प्राइभेट लिमिटेडले बनाएको हुँ र यो मार्केटमा हाम्रो अलरेडी रनिङ छ। यो एप्लिकेसन तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि तल डिस्क्रिप्सन बक्समा हाम्रो कन्ट्याक्ट एड्रेस छ, त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र म एउटा यसको एकदम सर्ट भिडियो डिस्क्राइब गरेर एउटा भिडियो बनाउँछु। केही कमेन्टहरू भए मलाई कमेन्ट गरेर सल्लाह दिनुहोला। फर्स्टमा हामी एउटा युजर नेम दिन्छौँ एडमिनको लागि, जुन तपाईँहरूले त्यसबाट लगइन गरेपछि तपाईँहरूको एडमिनको लगइन गर्न पाउनुहुन्छ। त्यसपछि यो चाहिँ हाम्रो एडमिनको ड्यासबोर्डको समरी, यिनीहरू हाम्रोमा टोटल कस्टमर यति छ, डेबिट कस्टमर यति, क्रेडिट कस्टमर यति, म्यानेज गर्न बाँकी यति, पर्चेज आइटम आज कति गरियो, आज सोल्ड कति गरियो, ड्यू कतिवटा पैसा उठ्न बाँकी छ, कतिवटाको बिल क्यान्सल भयो, हाम्रो यहाँ चाहिँ ओभरअल ड्यासबोर्डमा यसको इन्फर्मेसन आउँछ। र फर्स्टमा हामीले एउटा बनाउँदाखेरि यो एप्लिकेसनको अब हामीले फिस्कल इयर फिट्याउँछौँ, हामी कुन इयरमा चाहिँ यो एप्लिकेसनलाई युज गर्दैछौँ भनेर। र हामीले अलरेडी यहाँ एउटा 2019 छ, अब म यही 2019 नै बेस मानेर गर्दैछु, त्यही भएर म फिस्कल इयर केही पनि एड गर्दिनँ। अब म जान्छु यहाँ क्याटेगोरीमा हामीले यहाँबाट नयाँ कुनै क्याटेगोरी एड गर्न सकिन्छ। जस्तै एक्जाम्पलको लागि मैले स्पोर्ट्स, SPORTS स्पोर्ट्स भनेर एड गरेँ, म एउटा डेमो बनाउँछु। र यहाँ हामीले यदि यसलाई कुनै मिस्टेक छ भनेदेखि इडिट गर्न मिल्ने, डिलिट गर्न मिल्ने सबै राखेको छौँ। यो सर्टिङ पनि गर्न सक्नुहुन्छ यसरी यहाँ क्लिक गरेर, र डाइरेक्ट सर्च पनि गर्न सकिन्छ। यो हामीले सबै थोक यसको लागि कम्प्लिट गरेको छौँ। यो पेजलाई प्रिन्ट गर्नको लागि यहाँ थित्नुभयो भने डाइरेक्ट यो पेज पनि प्रिन्ट गर्न सकिन्छ। र मैले यसरी क्याटेगोरी सेभ गरेपछि अब मैले मेरो कस्टमर लिस्ट छुट्याउनु पर्छ। कस्टमरमा मसँग दुईवटा हुन्छ, एउटा डेबिटर कस्टमर र एउटा क्रेडिटर कस्टमर। यसै गरी म एउटा डेमोको लागि सबैको एउटा एउटा बनाउँछु, DEBITOR डेबिटर वान, म यसको बिजनेस नेममा केही SPORTS भनेर दिएँ, फोन नम्बर 011111 समथिङ यस्तै 7, एड्रेस BIRATNAGAR विराटनगर भनेर मैले एड्रेस दिएँ। र यो मेरो कस्टमर सेभ भयो। अब यसको डिटेलमा मैले हेर्नु छ भनेदेखि यहाँबाट मैले क्लिक गरेर यसको सबै डिटेल हेर्न सक्छु। अहिले मेरो न्यू क्रिएट युजर भएकाले मेरो यसको डिटेल केही पनि छैन। अब त्यसै गरी म एउटा क्रेडिटर कस्टमर पनि बनाउँछु, CREDITOR क्रेडिटर। यसको बिजनेस नेम म के दिन्छु भनेदेखि BYTECNWRE बिजनेस नेम भनेको मलाई कुनै सम्झिनको लागि, जुन हामीले सर्च गर्नको लागि युज गर्छौँ, BIRATNAGAR विराटनगर भनेर मैले यसको एड्रेस दिएँ। म एउटा कुनै एउटा कस्टमर एड यहाँबाट गर्न सकिन्छ यसरी नै, जुन मैले भर्खरै एउटा कस्टमर एड गरेको छु DD भन्ने, म यसैलाई युज गर्छु। मैले एउटा यसको त्यही हामीले बिजनेस नेम एउटा सम्झिनको लागि दिनु पऱ्यो, उसको नेम, फोन नम्बर, सिमिलर डेबिट र कस्टमर एड गरे जस्तै प्रोसेसबाट। अब त्यसपछि म पर्चेज गर्न जाँदैछु। मैले के सामान ल्याएँ भन्ने हाम्रो इन्भेन्टरीमा चाहिँ हामीले ल्याएको र खरिद र बिक्री दुइटैको रेकर्ड राख्न सकिन्छ। त्यही भएर मैले एउटा DE ल मैले यो डेबिटर वान भन्नेसँग आजको डेटमा सामान लिएर आएँ है। र मैले मेरो एप्लिकेसन युज गर्दाखेरि भरिसके ट्याब युज गर्नुपर्छ, किनभने कतिवटा फङ्सनहरू ट्याबको इभेन्टमा लेखिएको छ। त्यही भएर अब यसको डिस्प्ले नेम ABC दिएँ मैले, आइटम नम्बर 01, साइज 32, कलर मानिले मेरो यसको रेड, यो सी क्वान्टिटी भनेको कति कार्टुन ल्याएको छैन भने हामीले 0 दिन सक्छौँ। सपोजको लागि अहिले मैले 5 ल्याएँ, पर कार्टुनमा मेरो 5 पिस छ भनेपछि टोटल मैले 25 ल्याएँ। र यो मेरो ल्याउँदाखेरि कसरी पिसको पऱ्यो, 100 पिस पऱ्यो सपोजको लागि भने मैले 100 पिस दिएँ। सिमिलरली मैले कुनै अरू पनि मेरो यो कस्टमरसँग यो डेटमा अरू ल्याएको छ भने मैले एड मोर गरेर सेभ गर्न सक्छु। अहिले म डेमोको लागि एउटा सिङ्गल डाटा सेभ गरेँ र यो हाम्रो डाटा सेभ भयो। अब हामीले पर्चेस त गरिसक्यौँ, तर हामीले बेच्ने मूल्य पनि त्यसको एउटा निर्धारण गर्नुपर्छ, जुन चाहिँ यो चाहिँ हामीले
कहिलेकाहीँ कस्तो समस्या आइदियो भनेदेखि कस्टमरले चाहिँ बिल बनाउँदाखेरि उहाँहरूसँगै उभिँदाखेरि चाहिँ उहाँहरूको खरिद मूल्य नदेखियोस् भनेर यति चाहिँ म्यानेज गरिदिनु पर्यो जसले एप्लिकेसन चलाउँदै हुनुहुन्छ। जस्तै मैले 100 रुपियाँ पर पिसले ल्याएँ भने मैले यसलाई चाहिँ सेल गर्न सकेँ 150मा र म अपडेट गरेँ। अब यो हाम्रो न्यू प्राइस चाहिँ यो अब खरिदको लागि सेट भयो। अब मैले बिक्री गर्दैछु भनेदेखि यहाँबाट गएँ, अब मैले डिडिडी भन्ने कस्टमर जुन मैले भर्खरै सेभ गरेको थिएँ यो कस्टमरको मैले यहाँ बिक्रीको लागि सेलेक्ट गरेँ। आइटम मैले सरी कुन आइटम थियो भनेदेखि त्यो म एकचोटि फेरि आइटम हेर्छु है, यो थियो 01-red भन्ने थियो है। मैले कस्टमर डिडिडीको लागि आइटम 01-red, अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो रेट आयो 150 रुपियाँ छ, साइज पनि हामीले दिएको साइज छ, हामीसँग कतिवटा स्टक छ 25 स्टक छ। अब मैले यो कस्टमरलाई 5 बेचेँ, यो पेज सानो भयो भनेदेखि यसलाई हामीले यसो पनि गर्न सक्छौँ, र यो कस्टमरले अरू केही सामान लान्छ भनेदेखि यहाँबाट सिमिलरली यही प्रोसेस गरेर एड गर्नुभयो भने यहाँ एपेन्ड हुँदै जान्छ। अब यो कस्टमरको बारेमा मलाई डिटेलमा हेर्नु छ भने यहाँ एउटा भ्यू डिटेल भन्ने बटन छ, मैले यसलाई क्लिक गरेँ भने यसको मलाई सबै समरी पनि आउँछ। अब फर्स्ट म यसको एउटा क्यालकुलेट गरेँ, त्यसपछि यो मान्छेलाई मैले डिस्काउन्ट केही पनि दिन, उसले पेड मलाई 700 गर्यो, अब उसको बाँकी कति रह्यो 50 रुपियाँ, र यो 50 रुपियाँ उसले हामीलाई कति दिनभित्रमा ल्याउने हामीले एउटा नोटिफाई पनि यहाँ सिस्टमको लागि राख्न सक्छौँ। यसले चाहिँ हामीलाई 15 दिनपछि चाहिँ यो डिडिडी भन्ने कस्टमरले चाहिँ 50 रुपियाँ ल्याइदिन बाँकी छ भनेर एउटा नोटिफिकेसन जस्तो पठाउँछ। अब उसले हामीले उसँग टोटल रिसिभ 7000 गऱ्यौँ, मैले यो सेभ गरेँ। अब सेभ गरेपछि मैले यसलाई प्रिन्ट पनि गरेर दिन सकेँ। यो बिल कोड हामीले एउटा याद राख्नुपर्ने छ र यो ड्यू बिल हो भनेर हामीलाई यहाँ एउटा आइसकेको छ रातोमा, यति गरेपछि हामीलाई इन्फर्मेसन सबै जानिन्छ। अब यहाँबाट हामीले उसलाई प्रिन्ट गरेर दिन्छौँ र अहिलेसम्मको उसको कस्टमरको ओभरअल हामीलाई बाँकी कति छ यहाँ बिलमा देखिन्छ। यो फिचर चाहिँ किन राखेको हामीले भनेदेखि तपाईँले कुनै एउटा कस्टमर याद गर्नुभयो उसको पुरानो बाँकी कति छ भनेर अब खाता पल्टाएर हेर्नु पर्दैन, डाइरेक्ट यहीँ जुनसुकै लास्टको बिल काट्नुहुन्छ त्यसमा चाहिँ उसको पुरानो बिलहरूको एड सबै सम भएर आउँछ। हाम्रो ओभरअल प्रोसेस चाहिँ यति हो। यति गरेपछि हामीले एउटा खरिद र बिक्रीको दुइटैको रेकर्ड राख्न सक्यौँ। अब म एउटा रिपोर्टिङ पार्ट हामीले यसमा के राखेको छौँ रिपोर्टिङ पार्ट त्यसको देखाउँछु। जस्तै अब हामीले रेकर्ड हेर्नु पर्यो, मैले कुन कस्टमर अल कस्टमरको हेर्नु छ भने म अल कस्टमर सेलेक्ट गरेर सर्च गर्छु। जस्तै म डिडिडी कस्टमर हेर्नु छ भनेदेखि म डिडी कस्टमर यहाँबाट मैले सिङ्गल क्लिकमा चाहिँ उसले अहिलेसम्म मसँग 750 लगेको छ, 700 रुपियाँ दियो, डिस्काउन्ट मैले गरिनँ र बाँकी उसँग मेरो 50 रुपियाँ छ। सिमिलरली मैले स्टक पनि यहाँबाट हेर्न सक्छु इच एन्ड एभ्री आइटमको। जस्तै मैले अब यो ब्ल्याकको हेर्न मन लाग्यो मसँग, अब मैले मेरो गोदाममा कति छ के छ भनेर मैले हेर्नु पर्दैन, यो मेरो स्टक सकिसकेको छ। मैले यसै गरी सिमिलरली सबै आइटम कट हिलको मेरो के छ पसलमा मेरो आफ्नो होलसेलमा भनेर मैले हेर्नु छ भनेदेखि मैले यहाँ सबै थोक हेर्न सक्छु। मात्रै हामीले एउटा आइटमबाट सर्च गर्छौँ भने यो आइ सरी यो मैले उसको आइटम नम्बरबाट सर्च गर्नुपर्छ, सबै हामीलाई स्टक पनि देखिन्छ। अब एउटा स्टेटमेन्ट छ हामीसँग, स्टेटमेन्ट भन्नाले मैले मेरो अहिलेसम्म पसलमा कति खरिद गरेँ कति बिक्री गरेँ यहाँबाट कस्टमर चुज गर्न सकिन्छ। जस्तै क्रेडिटर कस्टमरमा म कसको हेर्छु, डिडिडी भनेको मसँग धेरै कस्टमरको लिस्ट भयो, ल म एउटा कुनै आशिष स्टोर उहाँको मैले हेरेँ भनेदेखि मेरो यसरी सबै आयो, उहाँसँग मैले यति सामान लगेको रहेछ जुन हाम्रो कस्टमर आशिष स्टोर भन्ने भएको मैले अहिले हेरेँ। म बिएनबीको हेरेँ भनेदेखि यसरी नै सबै कस्टमरको मेरो डिटेलमा आयो क्रेडिटर कस्टमरको। सिमिलरली मैले डेबिटर कस्टमरको पनि सबै हेर्न सकेँ। जस्तै डेबिटरले अहिलेसम्म मेरो यति मैले सामान लिएर आएको छु, यहाँ लास्टमा जानुभयो भनेदेखि तपाईँले टोटल कतिको ल्याउनुभयो यति दिनदेखि यति दिनसम्म यो सबै सामानको हाम्रो आउँछ, सबै थोक रेकर्ड यहाँबाट गर्न मिल्छ। अब
फाइनेंस भन्नाले अलिक डिटेल में जस्ते हामीले अब यो दिनदेखि अघिको हाम्रोमा कस्टमर को टाइप छुट्याउन सकिन्थ्यो। अब यसमा कस्टमर टाइप नछुट्याइकन क्रेडिटर को मात्रै जस्ते अलिक दुईटा को रिपोर्टिंग फरक हुन्छ, त्यसमा चाहिँ डिटेल आउँछ, यसमा चाहिँ सर्ट एकदम हामीलाई चाहिने चाहिने हामीले कति पैसा को लिम कति पैसा बेचिम त्यति मात्रै हाम्रो आयो। टोटल यति को भयो, टोटल रिसिभ यति, टोटल ड्यू यति, हाम्रो दुईटा को रिपोर्ट को फरक थियो। अब बिलमा चाहिँ के छ भनेदेखि तपाईले कुनै कस्टमरले बिल दिनुभयो उहाँले चाहिँ पछिबाट यो बिल नम्बर आएर दिनुभयो भनेदेखि यो बिल नम्बरबाट पनि सबै थोक हेर्न सक्यो है त। हाम्रो सबै यो बिल पनि नम्बर पनि हेर्न सक्यो र मैले यो दिनदेखि यो दिनसम्म कतिवटा बिल बेचेँ भनेर पनि हेर्न सक्यो। जस्तै यो मेरो सबै यहाँको डाटा आयो। त्यसपछि यो एजिङ भनेको चाहिँ अब जस्तै यो मान्छेले उधारो लगेको कति 15 दिनको लागि उधारो लगेको रहेछ, उसले सामान ल्याए अब त्यो पैसा ल्याइदिन 1 दिन बाँकी छ, जुनले चाहिँ हामीलाई एउटा नोटिफिकेसन जस्तो दियो, हामीले अब यसलाई कल गर्न सक्यौँ र प्लस यहाँबाट क्लिक गर्नुभयो भने तपाईँले डिटेलमा पनि उसको हेर्न सकिन्छ। अब एउटा बिलमा एउटा के छ भनेदेखि जस्तै यो कस्टमरले बिल लग्यो भनेदेखि हामीले यो बिललाई क्यान्सल पनि गर्न सक्यौँ। जस्तै अब उसले पछिबाट रिटर्न गरिदियो, मलाई यो सामान सबै मेरो बिग्रेको रहेछ भनेर प्रुफहरू केही ल्यायो भने यो क्यान्सल गर्न सक्यो। अर्को भनेको हामीसँग अर्डर रिटर्नको पनि सुविधा छ। जस्तै 01 रेड भन्ने उसले 5 वटा लगेको थियो, हामीले यसरी चाहिँ उसलाई रिटर्न पनि गर्न सक्यो। यो हाम्रो सबै जेनरल हुने सिस्टममा यहाँ छ। अब म क्रेडिटर कस्टमरमा अब डिटेलमा अझै यसको रिपोर्टिङ अझै देखाउँदैछु। जस्तै क्रेडिटर कस्टमर म डिडिडी को हेर्न मन लाग्यो भनेदेखि हाम्रो यहाँ सबै छ। अब उसले मलाई 50 रुपियाँ ल्याएर दियो, बिल आइडी केमा ABC-01, यो त अब हामीले एउटा केही न केही त सेभ गर्नु पऱ्यो बिल आइडीबाट, PRECEIBD, कहिले हामीले उसँग पैसा लियौँ, कति लियौँ, 50 रुपियाँ, उसले हामीसँग बाकी थियो 50 रुपियाँ र हामीलाई उसले फिर्ता दियो। अब उसको रिमेनिङ ड्यू हामीसँग कति भयो, 0। यदि केही भएर हामीले उसलाई दिनु छ भनेदेखि उसको हामीले यहाँबाट ड्यू एड गर्न मिल्छ। अब इन्ड अफ द इयर तपाईँहरूले यसको इन ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ, यसको अहिलेको 0 छ। त्यही सबै यो नयाँ एकाउन्ट भएकाले यसको 2018 2019 दुइटैको चाहिँ इन ब्यालेन्स 0 छ। समरीमा गएर के गर्न सकिन्छ भनेदेखि उसको सब टोटल हेर्न सकिन्छ। जस्तै अर्डर उसले अहिलेसम्म के लग्यो, यति लग्यो, उसलेबाट हामीले अहिलेसम्म कति पैसा लियौँ, यहाँ लियौँ। यो सिस्टम युज गर्नुभन्दा अगाडि जुन पेपरमा लेख्नु भएको थियो पेपरमा लेखेको कुरालाई पनि यसमा इन्ट्री गर्न सकिन्छ, त्यो भनेको हाम्रो ओल्ड ट्याबमा देखिन्छ। र क्यान्सल ट्याबमा चाहिँ उसले लगेको मध्ये बिल आजसम्म कुनै क्यान्सल भएको छ भने हाम्रो क्यान्सल ट्याबमा देखिन्छ। यति गरेपछि हाम्रो कस्टमरसँगको रेकर्ड हामीले सबै सर्टकट रेकर्ड त यहाँ आइहाल्छ, उसले यति लगेको थियो, यति पैसा हामीलाई दियो, ड्यू छ छैन, डिस्काउन्ट दिम हामीले अहिलेसम्म सबै केही सबै यहाँ आएको छ। अब डेबिटर कस्टमरको पनि सिमिलरली हामीले सबै थोक हेर्न सकिन्छ। जस्तै एउटा डिमान्ड कलेक्सन भन्नेको मैले हेर्नु पऱ्यो भनेदेखि जस्तै यो डिमान्ड कलेक्सनसँग मैले अहिलेसम्म के सामान ल्याएँ, यो सामान हेरौँ यति पैसाको 100 पेयर ल्याएँ, 3 कार्टुन लिएर आएँ होइन, यो त अब हाम्रो कार्टुन हुन्छ भने कार्टुन नभए अरू अनुसारले आफ्नो रिक्वायरमेन्ट सबै चेन्ज गर्न सकिन्छ। सबै यति गरेपछि हाम्रो ओभरअल एउटा पसललाई चाहिने खरिद र बिक्रीको हाम्रो यो टेकवेयर इन्भेन्टरीले सबै म्यानेज गर्छ। हवस् त अब तपाईँहरूलाई यो मेरो म्यानेजमेन्ट हाम्रो यो टेकवेयरको इन्भेन्टरी म्यानेजमेन्ट कस्तो लाग्यो कृपया यसको चाहिँ तल कमेन्ट बक्समा कमेन्ट दिनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हामी यसरी नै हामीले बनाएको भिडियोहरूको अरू अरू भिडियो पनि हामी हाल्दै जानेछौँ। थ्याङ्क यू।